सदाको जस्तै आज पनि मैले माल्टा सम्बन्धी नयाँ जानकारी लिएर आएको छु। अहिले माल्टामा आउनको लागि एकदमै नयाँ नेम लगाएको छ। यो नेम भनेको अब 2026 जनवरी 5 देखि लागू हुने भनेको छ। र यो नेमले चाहिँ अब माल्टामा कामदारको लागि आउने अब सेन्जेन कन्ट्रीहरू बाहेक अन्य मुलुकबाट आउनेको लागि एकदमै अब थप चाहिँ 250 को 20 घन्टे कोर्स पढ्नुपर्ने बनाएको छ अनिवार्य। त्यो कोर्स सम्बन्धी के छ जानकारी, के गर्नुपर्छ, के सिस्टम बनाउने भनेको छ, सबै यसको बारेमा मैले तपाईलाई आजको भिडियोमा जानकारी गराउनेछु। यसैगरी अहिले माल्टाको मौसम कस्तो छ, माल्टाको ओभरभिट कतिको चाहिँ छिटो आएको छ अहिले, र पछिल्लो पटक भिसा लाग्ने चान्स कतिको बढी भएको छ, कतिको रिजेक्ट छ, यस्तै समसामयिक विषयमा आज मैले तपाईमाझ एकदमै नौलो खबर भनौँ, यो एकदमै नयाँ भर्खर मात्र चाहिँ माल्टा गभर्मेन्टले लिएको एउटा नयाँ नियमको बारेमा र पछिल्लो गतिविधिको बारेमा मैले तपाईहरुलाई आजको भिडियोमा पूर्ण रूपमा जानकारी गराउनेछु। सर्वप्रथम त तपाईहरुले मेरो भिडियोलाई मन पारेर सब्स्क्राइब गर्ने, लाइक गर्ने, शेयर गर्ने सम्पूर्णलाई मेरो तर्फदेखि एकदमै हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईहरुको साथ र सहयोगले नै म यहाँसम्म आइपुगेको छु। पक्कै पनि मैले सुरुवात गर्दा तपाईहरुलाई जानकारीमूलक भिडियो होस् र सबै आफूले सबैलाई जानकारी दिन प्रत्येकलाई फोन मार्फत गर्न नसक्ने भएको हुनाले त्यही भिडियो हेर्नु होला भनेर जसरी मैले सुरुवात गरेको भिडियो अहिले चाहिँ एकदमै अलिकति त्यसको गति बढ्दै गएर मलाई पनि उत्साह जागेर मैले यस्तै भिडियोहरू बनाउँदै गएको छु। मैले धेरै चाहिँ यस्ता धेरै एडिटिङहरू धेरै चाहिँ अब यस्ता चाहिँ ब्याकग्राउन्ड हरेक कुराहरू चाहिँ मैले नराखिने सिम्पल भिडियो बनाउँछु। मैले जे जानेछु, जे छ यहाँको गतिविधि त्यही मात्रै हुबहु चाहिँ गर्ने भएको हुनाले तपाईहरुले मन पनि पार्नु भएको छ। धेरै साथीहरुलाई चाहिँ यहाँ माल्टा आउनको लागि सहज भएको छ, किनकि तपाईहरुका चाहिँ पछिल्लो तपाईहरुका भनाइलेबाटै चाहिँ यो पुष्टि भएको छ र धेरै कुराहरू तपाईहरुलाई चाहिँ मैले यो भिडियो मार्फत तथा डाइरेक्ट पनि कन्फ्युज भएका कुराहरू भनेको छु, त्यो तपाईहरुले बुझ्नु नै भएको छ। अब धेरै कुराहरू लामो भिडियो नबनाई माल्टामा अहिले 2026 जनवरी 5 देखि एउटा एकदमै नयाँ नेम लाग्दैछ, जसले गर्दा माल्टामा वर्क परमिट अथवा यहाँ चाहिँ भिसा लगाएर कामदारको रूपमा आउनको लागि त्यो चाहिँ सेन्जेन कन्ट्री भन्दा बाहिरका कन्ट्रीबाट आउने व्यक्तिहरूको लागि एकदमै नयाँ र अलिकति अप्ठ्यारो अब भनौँ अलिकति अझ थप झन्झट र एउटा चाहिँ खर्च पनि अझै थप बढ्ने भएको छ। यसले गर्दा अलिकति एकदमै चाहिँ सबै कुराहरू त्यसको बारेमा एउटा चाहिँ अध्ययन एउटा चाहिँ नगरेसम्म, त्यसको बारेमा पास नगरेसम्म कार्ड नबन्ने भएको एउटा चाहिँ नयाँ नियम आएको छ। त्यो के हो त 2026 जनवरी 5 देखि लागू हुने भनेको छ र मार्च 1 देखि त्यसको चाहिँ प्रमाणपत्र हो, जब त्यो सबै चिज हुन्छ त्यहाँदेखि चाहिँ प्रमाणपत्र पनि दिने भनेर गरेको छ। त्यसको चाहिँ पैसा के छ त भन्दा 250 लाग्ने र त्यो सबै कुराहरू 2026 जनवरी 5 देखि त्यो पाठ्यक्रम के हुन्छ, के समावेश हुन्छ भन्ने कुरा त यहाँ उल्लेख छ। जस्तै अब यहाँको माल्टेज इतिहास, यहाँको चाहिँ कल्चर, यहाँको चाहिँ रहनसहन, हरेक
गतिविधि होइन, अनि यहाँको चाहिँ कानुन, यहाँको चाहिँ सामान्य व्यवस्था सबै चिजहरूको बारेमा निश्चित जानकारी र चाहिँ आफ्नो इङ्ग्लिस स्किल कतिको छ त्यसको बारेमा सबै चाहिँ को बारेमा एउटा चाहिँ 20 घन्टाको एउटा कोर्स भनेको छ। यसमा चाहिँ त्यसमा सबै कुराहरू मिलाएर के आउँछ, कस्ताहरू हुन्छन्, सबै चाहिँ एउटा पाठ्यक्रम निकाल्दैछ। त्यसबाट त्यो अध्ययन गरेर अनि चाहिँ करिब 20 मिनटको त्यो अध्ययन गरिसकेकाले इन्टरभ्यू दिने छ। करिब 20 मिनटको इन्टरभ्यू मार्फत त्यो पास भइसकेपछि सर्टिफिकेट दिने भन्ने कुरा एउटा चाहिँ नयाँ सिस्टम बनाएको छ। त्यो नभएसम्म टिआरसी कार्ड नबन्ने, त्यहाँ आएर चाहिँ काम गर्न नमिल्ने भन्ने खालको एउटा चाहिँ तत्कालीन नयाँ माल्टा सरकारले बनाएको एउटा नियम हो, जसले गर्दाखेरि माल्टा आउनको लागि थप चाहिँ कस्ट पनि बढ्ने र अलिकति अध्ययन पनि अझ बढी गर्न पर्ने भएको छ। अब पूर्ण रूपमा चाहिँ कस्ता कस्ता क्वेसनहरू केहरू समावेश भन्ने कुरा त मोटामोटी त्यो छ। ए टु जेड के आउँछ त भन्दा यस्तै चाहिँ पहिलाको स्किल पास जस्तै एउटा कोर्स बनाउँछ, त्यसमा चाहिँ अध्ययन गरेर त्यस्तै खालको चाहिँ बनाउने एउटा चाहिँ सेड्युल छ। त्यो आएपछि नै अझ सम्पूर्ण जानकारीहरू चाहिँ हामीले पाउनेछौँ। त्यसको बारेमा पनि पछि जानकारी भएसम्म पछि चाहिँ यस्तै भिडियोहरू बनाउनेछौँ। र अहिलेको माल्टामा चाहिँ अलिकति चिसो बढेको छ। पहिला चाहिँ को भन्दा अलिकति धेरै नै भन्नु पर्यो, एकदमै लास्टै त होइन, माइनसमा यहाँ जाँदो रहेछ। अहिलेसम्म गएको छैन भन्ने कुरा नि सुनेको छु। र अहिले चाहिँ पहिलाको भन्दा केही चाहिँ ठन्डी पनि बढेको अनि तपाईँको अहिलेको काम जस्तो होटेल लाइनहरूमा चाहिँ अलिकति कामहरू पनि अलिकति कम हुँदै गएको अवस्था छ भने अन्य कुराहरू यहाँ वर्क पर्मिटको बारेमा चाहिँ खालि चाहिँ सोधिराख्नुहुन्छ। त्यो वर्क पर्मिट भनेको त्यस्तै हो, अब पहिलेदेखि अलिकति जस्तो थियो त्यस्तै नै आउनेको आइरहेको छ। कसैको चाहिँ थर्ड पार्टीमा गएर अड्किरहेको छ, सायद अब त्यो अलिकति अड्किरहेको अलि धेरै महिना भएको त्यस्तै छ। के कारणले त्यो हामीले नि बुझ्न सकेका छैनौँ। र यस्तै चाहिँ भिसाको रेसियो चाहिँ अहिले पछिल्लो पल्ट अलिक धेरै छ, किनकि सबै चाहिँ डकुमेन्ट पुऱ्याएको र सबै चाहिँ हुबहु ठिक छ भने राम्रो चाहिँ भिसा लागेको छ। अलिकति केही मात्रामा चाहिँ रिजेक्ट पनि छ, सबैको चाहिँ 100मा 100 छैन। र यहाँ चाहिँ भिसा लाग्दाखेरि केही सानो चाहिँ डकुमेन्टहरू नपुग्दा रिभ्यू भनेर तत्काल चाहिँ हाल्यो भने हालेको खण्डमा पनि त्यस्ता व्यक्तिहरूको पनि भिसालाई लागेर चाहिँ आउने क्रममा हुनुहुन्छ। त्यसो गर्दा कतिपय व्यक्तिहरूलाई इन्टरभ्यू आएको छ र कसैलाई इन्टरभ्यू नआइकन चाहिँ भिसा लाएर पनि आएको छ। त्यही भएर इन्टरभ्यू आएको मात्र चाहिँ भिसा लाग्ने, नआएको भिसा नलाग्ने भन्ने पनि छैन। यहाँ चाहिँ उसको चाहिँ हेराइ डकुमेन्ट सबै चाहिँ उसको चाहिँ अब आधारमा कसैको चाहिँ इन्टरभ्यू नदिकन भिसा लागेको छ, कसैको चाहिँ इन्टरभ्यू दिए पनि बिग्रे अथवा भिसा नलागेको छ भने यो चाहिँ केही भन्न सकिँदैन। तर इन्टरभ्यू आएर राम्रै ल्याएको छ भने त्यसमा चाहिँ पनि भिसा लागेकै छ। र तपाईँहरूमाझ यस्तै पछिल्ला गतिविधिहरू र नयाँ कुराहरूको बारेमा फेरि नयाँ भिडियो ल्याएर आउनेछु भन्दै आजलाई तपाईँहरूमाझबाट चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद।